दर्शकबिनहरु सम्पूर्णमा नमस्कार। आज हामी बिल्कुलै नयाँ ब्लग लिएर हजुरहरुको सामुन्ने आएका छौ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब अनि साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला र हाम्रो पुरै ब्लग अन्त सुरुदेखि अन्तिम सम्म सबै वाच गरिदिनु होला भन्न चाहन्छु। आज हामी सुन्दर बजारदेखि पिसिलसम्मको यात्रामा जुटिरहेका छौँ र हजुरहरूले यो देखिरहनु भएको सुरुङ मार्ग चाहिँ नेपालकै सबैभन्दा पहिलो सुरुङ मार्ग हो। सुरुङ मार्ग पार गरिसकेपछि खुदी बजारदेखि करिब करिब 5 किलोमिटरको साँगुरो बाटो पार गरेर हामी भुस्मे गाउँमा आइपुगेका छौँ। यस भुस्मे गाउँबाट माथि जानको लागि चाहिँ अब कुनै पनि सवारी साधनको प्रयोग गर्न नसकिने भन्ने कुरा सुनेपछि हामी चाहिँ अब पैदल यात्रामा छौँ र यो भुस्मे बजार भुस्मे गाउँ अति नै सुन्दर मनोरम हिमालको काखमा अवस्थित रहेको छ र यहाँ कृषि क्रान्ति जस्तो पनि देखिन्छ। यहाँ हिउँदे आलु लगायतका विभिन्न सागसब्जीहरू तोरीहरू लगाएको पनि हामीले देख्न सकिन्छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि हामीले बाटोमा बाटोमा भेट्न सकिन्छ। सिँढीको उकालो चढिसकेपछि एकदम राम्रो दृश्य पनि देख्न सकिन्छ। हामीले अलैँची खेती भइरहेको छ, यहाँ अलैँची खेती हजुरहरूले देख्न सक्नुहुन्छ। समुद्र सतहबाट 2000-2200 मिटरमा पर्ने यस पिसिलमा जाने बाटोमा यो अलैँची खेती अति नै राम्रो भएको देख्न सकिन्छ। उत्तिसको बोटहरूको छहारीमा अलैँची खेती गरिएको रहेछ र यहाँका मानिसहरूको आय आर्जनको स्रोत अति नै राम्रो भएको पनि हामीले देख्न सकिन्छ र यहाँ पर्यटनहरू पनि यही हेर्नको लागि पनि धेरै मानिसहरू आउनु गर्नुहुन्छ। टाढा टाढाबाट आउनुहुन्छ, लमजुङ सदरमुकाम, बेसी सहर, सुन्दर बजार, भोटेवडारमा आन्तरिक लमजुङ तथा अन्य ठाउँहरूबाट पनि यस ठाउँमा मानिसहरू आउने जाने क्रमहरू भइरहन्छ। विशेष गरी शुक्रबार आउने र शनिबार फिर्ता हुने मानिसहरू पनि यहाँ धेरै भेट्न सकिन्छ हामीले बाटो बाटोमा। हामी जति माथि जान्छौँ त्यति नै चिसो चिसो मौसम पनि पाउँछौँ र यहाँ पखेराहरू, बिराला पाखा पखेराहरू, लाली गुराँसहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। यहाँबाट बेसी सहर राम्रोसँग अवलोकन गर्न सकिन्छ। प्रकृतिले बनाएको दुई टावर जुन रातको समयमा लमजुङको सदरमुकाम, बेसी सहर, घले गाउँ, फर्स्ट गाउँ लगायतका कपुर गाउँ लगायतका विभिन्न ठाउँहरू नाचगान गर्न पनि एकदमै राम्रो वरिपरि बाजुका र माथि पनि र बिचमा आगो राखेर क्याम्प फायरको लागि राम्रो व्यवस्था छ र बस्नको लागि ठुला ठुला हलहरू होइन, त्यसपछि टेन्टको पनि व्यवस्था छ। आज चाहिँ हामी त्यसै हलभित्र बस्ने भनेर निर्णय गरेका छौँ र आज हामी 15 जना साथीहरू त्यसै हलमा बस्नेछौँ। मिरमिरे बिहानी
सँगसँगै यहाँ फुलेका फुलहरू, यहाँ धुपीका बोटहरू र मनोरम दृश्यहरू टेन्टहरूमा मानिसहरू भित्र बसेर सुतिरहनु भएको छ। त्यसै गरी यहाँ रहेको हेलिप्याड र यहाँ ती सिलमा देखिएको दृश्यलाई अब हामी कैद गर्दैछौँ। ल अब लागौँ भिडियोतर्फ। करोडौँको लगानीमा बनेको यो पी सिल अमेरिकन बाजेको निजी लगानीमा बनेको हो र त्यो हाइटमा कुनै पनि गाडीहरू आउँदैन। सबै यहाँका जे जति बनेका छन् ती संरचनाहरू लकडाउनको बेला मानिसहरूले बोकेर एक केजी सामानको 10 रुपियाँको दरले बोकेर यो ठाउँमा ल्याउँदा धेरै ट्रान्सपोर्टेसनमा नै खर्च भएको देखिन्छ। एकजना दाइले भन्दै हुनुभएको थियो 5,000 लिटरको ड्रम बोक्नको लागि 1.5 लाख रुपियाँ हवाईजहाजले चार्ज लिने भनेपछि गाउँका केटाहरूले 30,000मा यो ड्रम लिएर आएको भनेर हामीले सुन्न पाएका थियौँ। र यसरी नै यो सबै खर्चहरू जोड्ने भने करोडौँ रुपियाँ ट्रान्सपोर्टेसनमा मात्रै खर्च भएको देखिन्छ। अहिले यो ठाउँको नाम पी सिल भनेर चिनिन्छ। यो लमजुङ बेसी सहर 10 अन्तर्गत पर्दछ। यस ठाउँमा मानिसहरू फोटो खिच्ने, टिकटक बनाउने र बिहानको सनसाइन हेर्नको लागि पनि मानिसहरू आउने गरेको देखिन्छ। यहाँ बुद्धको ठुलो मूर्ति पनि देख्न सकिन्छ। चट्टानै चट्टानमाथि बुद्धको मूर्ति, बुद्धले ध्यान गरिरहेको। यहाँ विभिन्न मस्जिद, स्वयम्भूनाथ स्तूप, मन्दिर, विभिन्न घर चर्चहरू पनि एकै ठाउँमा राखेर विभिन्न धर्मनिरपेक्षता भएको देशमा त्यही अनुसारको एउटा डिजाइन गरिएको छ। यहाँ बस्नको लागि पनि अति नै उपयुक्त ठाउँ रहेको छ। यहाँ एउटा हातमा 2 औँलाहरू उठाएर 3 औँलाहरूलाई तलपट्टि राखेर मानिसहरूले फोटो खिच्नको लागि बनाइएको यो धेरै नै ठुलो छ। मानिसहरूभन्दा लगभग धेरै नै माथि छ र यहाँ पारी देखिने हिमशृङ्खलाहरूलाई एउटा सानो मोडलको रूपमा पनि यहाँ नजिकै राखिएको छ, जहाँ फोटो फिचरहरू टिकटकहरू बनाउनको लागि मानिसहरू हामीले देख्न सकिन्छ। यहाँ राष्ट्रिय विभूतिहरूको जुन मूर्तिहरूलाई पनि अति नै सुन्दर तरिकाले कुदिएको छ। यहाँबाट भुस्मे गाउँ र धेरै तल खुदी खोला र मर्सङ्गदीको सङ्गम स्थल पनि हामीले देख्न सकिन्छ र यहाँ रहेका टाढा टाढाका गाउँहरू पनि हामीले देख्न सकिन्छ। यो देखिरहेको दृश्य बेसी सहरको दृश्य हो र यो डाँडालाई पहिला कल्पे डाँडा भनेर पनि चिनिन्थ्यो र अहिले पी सिलमा परिणत भएको छ। जुन यो डाँडा देखिरहनु भएको छ, यो पी सिल अति नै सुन्दर, शान्त, यहाँबाट मनोरम दृश्यहरू पनि देख्न सकिन्छ। साथसाथै यहाँ नजिकै एउटा घर पनि रहेछ, तामाङ दाईको घर, र उहाँले चाहिँ यहाँ कृषिमा अलिकति बढी लगानी गर्नुभएको देख्न सकिन्छ। यहाँ रहेका पाखाहरूमा सागहरू,
अनि त्यसपछि गोलबेडाहरू टनेलहरू पनि हामीले देख्न सकिन्छ. आधुनिकतालाई पनि अगाडि बढाइएको देखिन्छ. यो देखिरहेको दृश्य यहाँ यो जुन पुरानो बस्ती हो जुन राज्य र विद्रोही पक्षबीचको द्वन्द्वको चपेटामा परेका यहाँका बासिन्दाहरू चाहिँ आफ्नो बस्ने इच्छा हुँदाहुँदै पनि द्वन्द्वकालको विभिन्न कारणले गर्दा विभिन्न समस्या र विद्रोहीहरूले उहाँलाई सताएको कारणले उहाँहरू यो ठाउँ छोडेर विस्थापित भइसक्नु भएको रहेछ. र एकजना तामाङ दाईले चाहिँ यहाँ किमु खेती पनि गर्नुभएको रहेछ. यहाँ स्याउको बगैँचा पनि देख्न सकिन्छ. स्याउका नयाँ बोटहरू यहाँ रोपिएको रहेछ र स्याउको चिया बगान पनि रहेछ. अर्ग्यानिक चिया जुन आज बिहान मात्रै हामीले अर्ग्यानिक चिया खायो है. अति नै उपयुक्त मानिने जुन यो हावापानी जसको कारणले यहाँ चिया खेती पनि हामीले देख्न सकिन्छ. यहाँ चिया खेतीको लागि यहाँ कम्पाउन्डिङ गरेर चियाहरू पनि उत्पादन गरिदो रहेछ. यहीँको अर्ग्यानिक चिया भनेर यहाँ गणेश सर मामा घरबाट आउँदै हुनुहुन्छ. मामा र गएर मिठो मिठो खाएर दुध खाएर आउनु भयो. एकदम खुसी छु. धेरै वर्ष लगभग जन्मेको 40 वर्षपछि म मामा घर आइयो होइन. मामालाई त भेट्न पाइनँ. मामा टाढा हुनुहुन्छ. मेरो सोल्टी राजाहरूसँग भेट भयो. एकदम खुसी लाग्यो. मेरो मम्मी जन्मेको घर पुरानो घर हेरियो अनि एकदम रमाइलो भयो. रमाइलो फिल भयो. यो हेलिप्याड पिसिल घुमफिर गर्नको लागि एकपटक आउनै पर्ने यो पिसिल. अब हजुरहरू पनि कुनै दिन समय मिलाएर आउनुहोस् र यहाँ अब हामी चाहिँ अब हामी जानु.